यहाँबाट चाहिँ नजारा यस्तो मजाको देख्छ क्या हाम्रो गाउँको बाहिरबाट त्यो पर देख्दै गरेको चाहिँ मार्गेस्टोप हो। मार्गेस्टोप टी फ्याक्ट्री हो त्यो। यो पनि सबै हाम्रो एउटै पर्छ, मार्गेस्टोपै पर्छ होइन। सुनसान छ मजाको। सो गाइस अब चाहिँ म घरबाट निक्लेको होइन। सो त्यस्तै हो अब बत्ती नभएर चाहिँ फोनहरू केही चार्ज भएको छैन। त्यो चाहिँ माथि गएर चार्ज गरौँ भनेर चाहिँ पुरा चिप्लो भएको रहेछ अहिले चाहिँ यो बाटो पनि लेउ लागेर होइन। यस्तोमा त गाडिन्छ नि फेरि वाम्मै छड्के हुँदैछ नि त बाइकै। सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज नेक्स्ट डे हो खरसाङमा होइन। आज चाहिँ हामी घर फर्किरहेको छु। सो बाटो चाहिँ यस्तो अप्ठ्यारो गर्दा चाहिँ नानीहरू चाहिँ जहिले पनि माथिबाट चढ्छ। माथि यो बाटो चाहिँ अप्ठ्यारो छ नि त, उकालो होइन। उकालो चाहिँ जहिले पनि म सिङ्गल राइटै गर्छु अप्ठ्यारोले गर्दाखेरि। हाम्रो गाउँको पत्ती तौलिने जग्गा तारघर पनि भन्छ यो जग्गालाई। यहाँबाट मैले तपाईँहरूलाई पहिला पनि देखाएको छु, तल तल बेल्टरहरू देख्छु यहाँबाट होइन। मजाको देख्छ बाटोघाटोहरू। यो उकालो चाहिँ अलिकति अप्ठ्यारो छ, खास अप्ठ्यारो भनेको चाहिँ सिङ्गल त आरामले सकिहाल्छ कि डबल राइड चाहिँ साह्रो पर्छ। यस्तो हुन्छ नि चुटिन्छ नि त बाइकै। यहाँदेखि चाहिँ सजिलै छ बाटो। को होइन चौतारा हाम्रो गाउँको यहाँबाट उकालो बाटो बनाएको छ, गाडी जाने हुँदै थियो। तर यहाँ बिचको चौताराले गर्दाखेरि चाहिँ गाडी छिर्नु डिस्टर्ब हुन्छ होला। सानो गाडीहरू छिराउनु सकिहाल्छ, यहाँ चाहिँ अलिकति बनाउनु पर्ने रहेछ। यहाँ माथि पनि गाउँ छ नि त, यो चाहिँ बर डाँडा भन्छ। यहाँ बरको रुख छ। पहिरो गएर चाहिँ डल्लै गाउँहरू चाहिँ अहिले सिफ्टिङ भएर चाहिँ यहाँ माथि आएको छ होइन। हिजो मैले जहाँ घरहरू बनाएको थिएँ त्यो चाहिँ डल्लै सिफ्टिङ गाउँहरू हो। यहीँ माथिको यहीँ माथि छ होइन। पहिला चाहिँ सबै तलै थियो, गाउँ ठुलो थियो होइन तल डल्लै। अन्त अहिले चाहिँ डल्लै पारी चाहिँ पहिरो गएको छ। त्यो पहिरोहरू चाहिँ तपाईँहरूले बोतल साइटिङबाट देख्नु पनि सक्नुहुन्छ। हाम्रो यता भोटेस्टीको मुनिको पहिरो होइन। त्यो पहिरोले गर्दा चाहिँ माथिको गाउँहरू चाहिँ डल्लै सिफ्टिङ भएको घरहरू। तर हाम्रोपट्टि चाहिँ पहिरो गएको छैन, त्यही कारण हामी चाहिँ सिफ्टिङ भएको छैन क्या हाम्रोपट्टि चाहिँ। भाउजू दोकान माजान्नी अन्त ठिकै चल्दैछ माजान्नी दोकानहरू। भाउजू दोकान ठिकै चल्दैछ हजुर। सानोतिनो शुक्रबार गरेर छैन है भाउजू। कामको चापट चाहिँ कतिको हुन्छ?
हो त्यस्तो बिक्ने दोकान चाहिँ कसको छ यहाँ चाहिँ त्यस्तो दोकान चाहिँ पानी त यहीँदेखि छुट्याउला जस्तो छिटाउला जस्तो भइसक्यो मोहिम त रोक्नु पऱ्यो पानी पऱ्यो भने त अगाडि छातीमा कस्तो लाग्छ पानीले अब तिनजना बाइकमा यहाँ त पानी परेको छैन रहेछ अब माथितिर हेरौँ कस्तो भइरहेको छ वेदरहरू गरम भएर भिस्टामा चाहिँ हिँडिरहेको छु अहिले चाहिँ बाटोमा कहिले लड्न सक्छौ आफैलाई तिमी सम्हाल मान्छेले जोडिलो आफैमा तिमी वेदर राम्रो भएर मजाको भयो हिँड्नु मजा आउँछ पानी झर्ने त्यो पानी परेन भने पनि पऱ्यो भने चाहिँ तर ओप्पो बिजोक हुन्छ नि त्यतिको वेदर भएर मजा आउँछ नि फ्यामिलीहरू हिँड्नु होइन उता बाइकमा सो गाइस सोनादा आइपुग्यो अहिले चाहिँ हामी सोनादा चाहिँ अलिक छ्याङ्गै भइरहेको छ पानीहरू परेको छैन रहेछ घुमदोरवाङलाई हेर्नुपर्छ अब खुल्ला भइरहेको छ सोनादा बजार आज भोटको माहौल सकेर शान्ति भएर होला मान्छेहरूलाई पनि भोटमा खटै हुन्छ नि त सोनादा बजार आइपुग्यो एकछिन घुम्दै आज घाम लागेको बेलामा जहिले पानी परेर हुन्छ यहाँ आउँदैछ होइन घुमेर आउनु ल ल ल थ्याङ्क यू ल हुन्छ हजुर बाई बाई आज चाहिँ हामी एकछिन छिटो पनि भइरहेको थियो होइन त्यही भएर चाहिँ एकछिन हामी यहाँनिर उयो घुम्ने भन्दैछ बतासे लुप ट्रेन पनि रोकिरहेको रहेछ भित्र मजाले यहाँ चाहिँ मेरो भाइ थियो होइन भाइले गर्दाखेरि हामीलाई चाहिँ अलिकति टिकट पनि परेन लोकलहरू हो हामी होइन त्यही भएर हुन्छ टिकट त काट्नु पर्थ्यो होइन तर पनि अब चिनाजाना भएकोले गर्दा चाहिँ परेन होइन सो पर ट्रेन रोकिरहेको रहेछ आउनु यता साइड हुन्छ वासरुम रहेछ होइन ट्रेन चाहिँ त्यहाँ रोकिरहेछ आमामा फोटो खिच्ने हेरेर ट्रेनको वरिपरि ट्रेनमा फोटो खिच्नेको पुरा ताना भिड लागिरहेको रहेछ यहाँबाट चाहिँ यस्तो देख्छ यो नजारा चाहिँ कपाल चाहिँ यस्तो भइरहेको छ मेरो होइन हौ लु जाउँ न त लु आज चाहिँ बल्ल बल्ल बतासे पाउने मौका पस्ने मौका पाइयो होइन भिडभाडको साथमा त्यहाँनिर ट्रेन रोकिरहेछ ट्रेनको साथमा पुरा भिडभाड रहेछ फोटो खिच्नुको लागि ए हेर्नु भाइ यहाँ हो यहाँ मजा लाग्यो भित्र बसेर मजा लाग्यो यहाँ भन्छ नि त के अरे भाइ
फोटो सेसन हुँदै रहेछ। यहाँनिर चाहिँ इन्डियाको फ्ल्याग, यहाँनिर हाम्रो शहीद स्मारक। दार्जिलिङ टोय ट्रेन, आई लभ दार्जिलिङ। यहाँबाट चाहिँ मजाले रहेछ दार्जिलिङ सिनहरू। तिनीहरू चेल्नु चढ्नु तिनीहरू। त मजा के छ? सो हामीले यहाँ चाहिँ के मोमोसम्म खाने भनेर रोकिरहेको छौँ। खै भाइ 7 अप खाएको खाऊ आऊ। Cheers. Hah? Apa daun main? Season. आम्मामा कसरी खाएको भाइले त? छाला छाला मात्रै खाएको? हाँ? आज एक डाउन करीमा मासु चाहिँ कसले खान्छ भाइ? छाला छाला पनि खाएको?